मैले चाहिँ अब यो ठुलो काँक्रा लिएको छु, यो जिरीबाट लिएको काँक्रा। यसको चाहिँ म खल्पी बनाउन लाग्दैछु। खल्पी भनेको चाहिँ अब अचार हो। अब यो चाहिँ काटेर म सुकाउन लागेको छु। अब यो गुदी चाहिँ निकालेर फाल्नुपर्छ यसको। दसैँमा खानालाई सबले खल्पी बनाएर हरियो भन्दा पनि पाकेको काँक्रो बिक्दो रहेछ अहिले चाहिँ। अब यसलाई चाहिँ काटेर घाममा सुकाउनु पर्छ। अब यो चाहिँ यतैको काँक्रा हो। यस्तो गर्यो भने चाहिँ मसला छिटो पस्छ र ओइलिन्छ होला भनेर। यसरी गर्यो भने यसको बिचबिचमा मसलाहरू पस्छ। यस्तो तरिकाले यो बोक्रा चाहिँ काटिनु हुँदैन। ल, यो ठुलो काँक्राको चाहिँ, यो पहाडबाट लिएको काँक्राको चाहिँ यति भयो। म यो चाहिँ, यो त यताको काँक्रा हो, यो तराई काँक्रा होला, यता काठमाडौँतिरै फल्ने काँक्रा। यसको चाहिँ म फाल्टै बनाउँछु। यो चाहिँ सुकाइदिनु पर्यो। अब यसलाई चाहिँ घाममा सुकाइदिन्छु ओइलाउनको लागि। यो पनि लगेर घाममा सुकाइदिन्छु म। अझ चाहिँ घाम मजाले लागिरहेछ। जोस् ल, यो चाहिँ पहाडे काँक्राको छ, यो चाहिँ सानो काँक्रा। काटेर अब सुकाएँ, भरे बेलुकासम्म सुकाइदिन्छु म यसलाई। यसको भित्रको गुदी चाहिँ यत्रो धेरै जान्छ है। घाम मजाले लागेको आज नै रेडी हुन्छ यो अचार लगाउनुलाई चाहिँ। घाम मजाले लागिरहेछ, एउटै पनि बादल नलागिकन सुक्दैछ। यसमा चाहिँ तोरी लगाउनु पर्छ। म तोरी भुट्न लागिरहेछु। तोरी भुट्दैछु म चाहिँ। यस तोरी पनि लगाउनु पर्छ। यसमा चाहिँ तोरीको छोप लगायो भने मिठो हुन्छ। यसलाई चाहिँ धेरै डढ्ने गरी भुट्नु हुँदैन। धेरै डढाएर भुट्यो भने तितो तितो हुन्छ। अब यो चाहिँ पड्किन थाल्यो, म यसलाई निकाल्छु। अब यसलाई एकछिन सेलाउनु दिएर म पिस्छु। अब यही प्यानमा म यो मसला धनियाँ र जिरा भुट्छु। अब चाहिँ यो रातो रातो देखिरहेछ। अब यतिको भएपछि हुन्छ। यसरी भुटेको लगाउँदा चाहिँ मिठो बास्ना आउँछ। चाहिँ यहाँ थोरै सौँफ पनि लगाउँछु, धेर लगाउँदिनँ। यसले चाहिँ बास्ना मिठो आउँछ। यो चाहिँ सौँफ हो, थोरै लगाएको छु। ल, अब यो मैले एक दिन सुकाएँ। अब यसको चाहिँ पानी ओभाइन्जेल मात्र सुकाउँदाखेरि पनि हुन्छ, किनभने यो चाँडै खानको लागि हुन्छ। मैले यसमा हरियो खोर्सानी काटेर लगाएँ, अनि यसमा चाहिँ मैले नुन पनि लगाएँ। त्यसपछि अघि मैले भुटेको जिरा र धनियाँको धुलो हाल्दैछु म।
जीरा र धनिया को धुलो सौंफ पनि भुटेको थिएँ मैले त्यसको यो धुलो पनि हाल्दैछु। अब चाहिँ म यो धुलो खोर्सानी पनि एड गर्दैछु। अनि यो चाहिँ अघि पिसेर राखेको तोरी मैले भुटेर चाहिँ पिसेको यो तोरी मैले चाहिँ तेलमा मेथी फुराएँ। अब यो लगाउँदैछु। मैले बेसार हाल्नै भुलेछु, बेसार हाल्नु पऱ्यो। बेसार हालेर म यहाँ चाहिँ यो बेसारमाथि चाहिँ तेल खनाउँदैछु। अब चाहिँ यसलाई मजाले मिक्स गर्ने, हातले गर्दाखेरि चाहिँ राम्रोसँग मिक्स हुन्छ, भित्रभित्रसम्म पस्छ। अब यो लगाएको अचार चाहिँ 3 दिनमा नै खान मिल्छ, एकदमै छिटो अमिलो, धेरै नै अमिलो हुँदो रहेछ यो चाहिँ। अहिले बनाएको दसैँमा खान पनि मिल्छ, एकदमै छिटो। यो चाहिँ राम्रोसँग भित्र पसिन्जेल म चाहिँ हातैले गर्नु पऱ्यो यसलाई। ल, मैले चाहिँ मोलिसकेँ, अहिले नै एकदमै रसिलो खाउँ खाउँको भइरहेछ। अब यो चाहिँ 3 दिनपछि खानको लागि रेडी हुन्छ। ल, यस्तो भयो, मैले बनाएँ। अब यो चाहिँ बट्टामा हाल्नको लागि रेडी भइसक्यो। अनि मैले यो चाहिँ यतैतिरको नर्मल काँक्रा, यो चाहिँ पहाडे काँक्राको हो मैले बनाएको, यो चाहिँ काठमाडौँतिरको एउटा सानो काँक्रा, यो पनि पाकिरहेछ त्यही भएर मैले यसको लागि चाहिँ फाल्टै बनाएँ। यो पनि सेम प्रोसेसले बनाएको छु, पाकेको काँक्रा भयो भने जुनको पनि हुन्छ। र अब म चाहिँ यसलाई बट्टामा हाल्छु। मैले चाहिँ अलिकति टिमुर पनि हाल्छु भनेर रेडी गरिरहेको थिएँ, टिमुर चाहिँ हालिनँ छु, हाल्नु पऱ्यो फेरि। यसलाई म फेरि मिक्स गरिदिन्छु। ल, मैले टिमुर लगाएर पनि मजाले, टिमुरको धुलो लगाएर पनि मजाले यसरी चलाएर सबैतिर मिक्स गरिसकेँ। अब चाहिँ म यसलाई बट्टामा लगाउँछु। म चाहिँ बट्टा चाहिँ सानो सानो ठिक पारेको छु सबै। ल, अब चाहिँ म यसलाई बट्टाहरूमा हाल्छु। बट्टाहरू चाहिँ यस्तो रेडी गरेको छु, मसँग जे जे छ, जामको छोराले खाएको जामको बट्टाहरू, यसमा सही कफीको बट्टा, सबै कफीको बट्टा रेडी गरिरहेछु। यसमा चाहिँ म लगाउँछु। यसरी चाहिँ यसलाई खाँदी खाँदी लगाउनुपर्छ। खाँद्ने चाहिँ कसरी भन्दाखेरि यसले खाँद्नु पऱ्यो, मजाले खाँदै चाहिँ ग्याप बस्छ भने राम्रो हुँदैन, अनि ढुँडी पर्छ, ग्याप नबस्छ एकदम लगाउनुको लागि, यसलाई खाँदै खाँदै गर्नु पऱ्यो। एकदम राम्रोसँग यसरी खाँद्नुपर्छ, ग्याप नराखिकन। बट्टा चाहिँ थुप्रो ठिक पारे, मजाले खाँदा त यतिमै भरिन्छ जस्तो छ, यतिमै पुग्छ, अड्छ जस्तो छ। अनि एउटा सानो बट्टा लाग्छ होला। यसमा चाहिँ म यति नै लगाउँछु किनभने
यो पानी अलिकति मासतिर तेलहरू निक्ल्यो भने फेरि आउट जान्छ अनि सुकाएको ठाउँमा त्यो सबै पोखिन्छ त्यही भएर म चाहिँ यति नै लगाउँछु अरू पानी आइरहेछ है पानी पानी जस्तो निस्किँदो रहेछ नुनहरू लगाएपछि त्यही पनि यो चाँडै खाने भएकोले गर्दा बिग्रिँदैन खसी खानेले खसीको बोसो सुँगुर खानेले सुँगुरको बोसो खाएपछि टक्क एक एक पिस निकालेर चाहिँ यो अचार खान सकिन्छ ल अझै खानु पर्यो माथिबाट पानी र तेल भयो भने चाहिँ यो बिग्रिँदैन अचार ग्यापहरू रह्यो भने धेरै चाँडो बिग्रिन्छ ल अहिले चाहिँ राम्रोसँग भयो पर्फेक्ट अब यसलाई चाहिँ बन्द गरिदिएर भोलि एकैछिन घाममा राख्नुपर्छ अब म बाँकी फेरि अर्को बट्टामा राख्छु अब यो चाहिँ थोरै रह्यो यो थोरै चाहिँ म सानो बट्टामा लगाउनु पऱ्यो धेरैवटा बट्टा चाहिँ ठिक पारे तर काँक्रा त मजाले खाँदाखेरि त एउटै बट्टामा झन्डै भरियो ल यो बट्टा पनि भरिएन सानो काँक्राको मिक्स गरेर भराइदिन्छु आधा आधा ग्याप राख ग्याप भयो भने बिग्रिन्छ त्यही भएर चाहिँ यसलाई भराइदिन्छु म एकदमै मिची मिची हाल्छु म यसलाई पनि ग्याप नरहोस् अनि त्यसको तेल र पानी चाहिँ माथि निस्कोस् भनेर ल यसबाट पनि तेल र पानी माथि निस्कियो अब यो चाहिँ रेडी भयो यसको पनि म अब बट्टा बिर्को हालिदिन्छु यहाँ राख्दैछु अब थोरै नै बाँकी छ त्यही भएर म चाहिँ यसमा लगाउँछु ठुलो बट्टा मैले त सोचेको थिएँ यो धेरै हुन्छ होला भनेर ठुल्ठुलो बट्टाहरू रेडी गरिरहेको थिएँ तर यसलाई खाँदा त कति पनि नहुँदो रहेछ ल यति नै हो सकियो यो चाहिँ मैले भनेको चाहिँ ल यसको पनि यति घाँटी घाँटी आयो काँक्रालाई चाहिँ मैले बिहान काटेर सुकाइरहेको थिएँ घाममा काटेर पानी ओभाइसकेपछि चाहिँ लगाउँदाखेरि भइहाल्छ एक दिनै पुरै गर्नु पर्दैन मैले चाहिँ अब बिहान सुकाएको अब नभ्याएर चाहिँ अहिले बेलुका बनाएको थिएँ ल खल्पीको अचार रेडी भयो ल मैले चाहिँ अब अचार पनि लगाइसकेँ अब भोलि चाहिँ यसलाई घाममा मजाले सुकाएर 3 दिनमै खानको लागि रेडी हुन्छ 3 दिनदेखि हामी खान सक्छौँ तपाईँहरूले पनि अब दसैँ आउनु अझै बाँकी नै छ 4-5 दिन तपाईँहरूले पनि पाकेको काँक्रा लिएर यसरी नै अचार बनाएर खान सक्नुहुन्छ आजलाई चाहिँ यति नै बाई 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 एभ्रिवन Thank you.